उहाँलाई चाहिँ बोकी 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 लगेर भिरबल डोकैसँग फालिदिए कि प्रचण्डलाई डोकैसँग फालिदिए कि घर नसम्हाल्ने। आज अर्का घरमा गएर रत्तेउली नाचे झैँ नाच्नु भएन नि पुष्पकमल दाहाल जस्तो मान्छेले, समस्या त्यहाँ भयो। उहाँ रत्तेउली नाच्न जानु हुँदाखेरि आज घर पनि भएन, घरको न घाटको हुनुभयो। उचाल्ने त माधव नेपाललाई झल्लासो हो नि त। केपी ओलीसँग केपी ओलीबाट भन्दा ठुलो मार प्रचण्डले माधव नेपालबाट खायो। माधव नेपालले त प्रचण्डलाई सँगै सँगै ओछ्यानमा सुताएर कोखामा के भन्छ छुरी छुरी हान्ने काम गरिदिनु भयो नि त। आज माधव नेपाल केपी ओलीसँग लुरुक्क टाङमुनि छिरेर जान्थे भने थाहा पाएको भए पुष्पकमल दाहालले केपी ओलीसँग न्यु खोजे त बरा बिचारो लाग्छ क्या मलाई। बरा त्यत्रो क्रान्ति गरेर आएको खोजे त होइन। अब कोही कसैले बौला बनाउँछ भने बौलाउँछ नि त। अब राम राम भन्ने हो नि, डोकैसँग लहर भिरबाट फाल्दे बाबा। माधव नेपाल त मान्छेको भाँडै होइन त। माधव नेपाल पनि मान्छेको भाडा हो र। मान्छे नि माधव नेपालको पछि हिँडेको त जिउँदारी मृत्यु हुन्छ। माधव नेपालको कुरा पत्याउनु हुन्थेन नि क्रान्ति गरेर आएको एउटा मान्छे लिडरले। बहादुर छाउन्जेल त काङ्ग्रेस उमै लाग्दैन नि। काङ्ग्रेस त प्रजा परिषद हुन्छ यार। काङ्ग्रेस कहाँ सिद्धान्त भा पार्टी हो? त्यो त हिजडा भइसक्यो। लोग्ने मान्छे हो कि आइम मान्छे हो? त्यो सिद्धान्त छ काङ्ग्रेसमा। अनि काङ्ग्रेस नआउने माओवादी नआउने आउने एमाले नै हो, केपी ओली हो। बरु यो दरबारले पाले भतुवा छ नि राप्रपा, यसको 12-15 सिट आउन सक्छ। केपी ओली जीवन्त छाउन्जेल अब यहाँ कसैले पनि पार्टी खोल्नु पर्दैन, अफिस बन्द गरिदिन्छ। स्वतन्त्र नागरिक समाजका अध्यक्ष एम विक्रम सिलवाल हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। के लाग्यो नेपालको राजनीतिमा बडा केपी ओलीलाई त अब ढाल्ने हो, सिद्ध्याउने हो, अर्को सरकार बन्ने हो भन्थे बाले, फेरि 73 अन्तर्गतको आज शपथ ग्रहण गर्नुभयो। के हो, के लागिरहेको छ तपाईँलाई? अब एउटा कुरो के थियो भन्दाखेरि जुन हिसाबमा हामीले हिजो तपाईँकै यस लोकप्रिय टेलिभिजनमै मैले भनेको थिएँ, परिस्थिति केपी ओलीलाई हटाउँछु, यहाँ गर्छु, त्यहाँ गर्छु, जुन हिसाबमा अविश्वासको प्रस्ताव पनि प्रमुख प्रतिपक्षी दलले राखेन र दर्ता पनि भएन र चाहिँ जुन 3 दिनको समय सीमा दिएको हो त्यो कुरामा पनि उहाँहरू असफल हुनुभयो। अब संसदीय गणितीय हिसाब के हो भनेर केपी शर्मा ओलीले चाहिँ प्रमाणित गरिदिए। जस्तै उहाँकै भोगानाङ्गा माधव नेपालका ग्रुपहरू रिसाएर केही समयको लागि बाहिर थिए। हिजो उहाँहरू पनि केही पदीय हैसियत पाउने भइसके पछाडि कुरा मिलिहाल्यो। अब त्यसमा चाहिँ सामान्यतः उहाँलाई लगभग 16 सिट आवश्यक थियो। लगभग राजपाले 19 सिट र मजदुर किसान पार्टीको 1 गर्दाखेरि अस्ति भोटिङ हुँदाखेरि चाहिँ केपी शर्मा ओलीजीको पक्षमा बहुमत आएन। तर आज शपथ ग्रहण गर्दाखेरि चाहिँ उहाँ चाहिँ 141 सांसदको झन् बहुमत, स्पष्ट बहुमतसहित आज शपथ ग्रहण उहाँको भइरहेछ। भनेपछि पछाडि संसदीय अभ्यास पनि चाहिँ सामान्य रूपमा चाहिँ नेकपा माओवादीका अध्यक्ष पुष्पकमलले पनि नबुझेको र चाहिँ प्रजातान्त्रिक पार्टी भनेर कहिले नथाक्ने काङ्ग्रेसको शेरबहादुर देउवालाई पनि त्यो कुराको हेक्का नभएको। अहिले पनि केपी ओलीले नै बाजी मारेको हो। बाजी अल्पमतको भन्न मिल्दैन। अल्पमतको सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, सबभन्दा ठुलो दलको नाताले उहाँलाई ७७ को धारा ३ अन्तर्गत राष्ट्रपतिले तपाईँले भनेको कुरा गर्नु भएको हो। कसरी बहुमतको प्रधानमन्त्री हो? तपाईँले भनेको कुरा आफ्नो ठाउँमा ठिक हो, तर केपी शर्मा ओली लगभग 141 सभासदको प्रधानमन्त्री हो। अहिले पनि बहुमतको प्रधानमन्त्री हो। हुन चाहिँ अहिले उहाँको नियुक्ति प्रक्रिया चाहिँ कसरी भयो भन्दाखेरि सबैभन्दा ठुलो दलको हैसियतले चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। तर उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। अब जस्तै राजापाको चाहिँ महन्त ठाकुरको खेमा सत्तामा गइसके पछाडि जुन किसिमको माधव नेपाल भर्सेस झलनाथ खनालहरूलाई जुन कारवाही थियो त्यो कारवाही पनि हिजो फिर्ता भइसकेको अवस्था छ। भनेपछि यसले चाहिँ के देखायो भन्दाखेरि मेरो हिसाबमा उहाँ अल्पमतको ठुलो दलको हिसाबले आज प्रधानमन्त्रीको शपथ ग्रहण गरिरहँदाखेरि तर चाहिँ उहाँ चाहिँ स्पष्ट चाहिँ 141 जना सभासदको प्रधानमन्त्री हुनुभयो आज। तर एउटा कुरो के भने संसदीय अभ्यासको गणितीय हिसाबमा चाहिँ उहाँले अब 30 दिनभित्र जुन विश्वासको मत लिने कुरा छ त्यो विश्वासको मत लिनको लागि चाहिँ राजापा पनि सत्तामा जाँदाखेरि चाहिँ उहाँको स्पष्ट 141 जनाको सभासद उहाँसँग भइसकेपछि उहाँ स्पष्ट बहुमतको प्रधानमन्त्रीको 1 महिनाभित्रै केपी ओलीले विश्वासको मत लिन चाहेमा लिन त परिहाल्यो। संवैधानिक व्यवस्थामा उहाँले लिँदाखेरि विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था छ। अनि यो खेलमा चाहिँ केपी ओलीले देउपालाई पनि प्रचण्डलाई पनि नमदासँग जिल्ला बाजी त संसदीय अभ्यासमा उहाँले माहिर खेलाडीको रूपमा देखा पर्नु भयो हैन। अहिले संसदीय अभ्यासमा चाहिँ केपी शर्मा ओली चाहिँ बाजी मारे, किन भन्दाखेरि यो अभ्यासमा चाहिँ प्रजातन्त्रको हिमायती भनेर नथाक्ने कांग्रेस पनि चुक्यो। पुष्पकमल दालजी उहाँको सेखी झार्छु भनेर लाग्नु भएको थियो, उहाँ पनि चुक्नु भयो। भनेपछि पछाडि संसदीय अभ्यासमा त केपी ओली जति चतुर खेलाडी त अरू देखिएन नि त। जस्तो अस्ति नै पनि उहाँले विश्वासको मत संसदबाट प्राप्त गर्न सक्नु भएन। प्राप्त गर्न नसक्ने बित्तिकै कांग्रेस माओवादीलाई के डर थियो भने राष्ट्रपतिले सिधै चाहिँ अल्पमतको सरकारको रूपमा ७६-३ अन्तर्गत केपी ओलीलाई नियुक्ति गरिदिने हो कि भनेर डराएर थरथर कामेर उहाँहरूले एउटा विज्ञप्ति जारी गर्नुभएको थियो। ७६-२ अन्तर्गत आह्वान गर्नुपर्यो राष्ट्रपतिज्यू भनेर उहाँले विज्ञप्ति जारी गर्नुभएको थियो। उपेन्द्र यादवको पनि साइन थियो, प्रचण्डको पनि थियो, देउवाको पनि थियो। उहाँहरूकै आग्रह बमोजिम उहाँको आग्रह मानेर या नमानेर जे भए पनि राष्ट्रपतिले ७६-२ अन्तर्गतकै आह्वान गर्नुभयो। ३ दिनमा भ्याकुताको धारी त उहाँले पुर्याउनै सक्नु भएन। उहाँहरूको तरिका होइन। तपाईँ एउटा कुरो के हो भन्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री भइरहँदाखेरि ३वटा दल मिल्नुपर्ने भयो, एउटा नेकपा माओवादी, एउटा चाहिँ तराईवाला जसपा। अब जसपामा पनि शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि जसपाले पाउने भने 3 मन्त्रालय, 3 देखि 4 मन्त्रालय। त्यो मन्त्रालय पनि कुन हो भने वन मन्त्रालय, आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय। यस्तै यो भन्नु न, यो मन्त्रालय नराम्रो होइनन्, तर काम जुन यस्ता मन्त्रालयहरू मात्रै मधेसको भागमा पर्ने भयो। जस्तै अहिले केपी ओलीलाई जसपाको महेन्द्र ठाकुर भर्सेसले सपोर्ट गर्दाखेरि चाहिँ अहिले 10वटा मन्त्रालय चाहिँ जसपाले पाउने भयो। अब गणितीय खेलमा गइसके पछाडि कोही घाटाको व्यापार त गर्दैन नि, भनेपछि घाटाको व्यापार त जसपाले गरेन। अब जसपाका 15जना मात्रै मान्छे आउँदा पनि 10वटा मन्त्रालय पाउने स्थिति छ अहिले हो। अब राज्य मन्त्रीसम्म गर्ने हो भने जसपाको जम्मैजना, जस्तै पहिलाको सिस्टमको कुरा गर्ने हो भने अहिले त 25 जना भन्दा बढी पाउने भन्ने छ होइन। पहिलाको सिस्टममा हुने हो भने जसपाको भयभरको सांसद, क्याबिनेट मन्त्रीदेखि राज्य मन्त्रीदेखि सहायक मन्त्रीलाई चाहिँ ठाउँै छैन, किनभने लगभग उहाँहरू 16जनामा 19जना पुर्याउनु भएको छ। 19जनामा 10वटा क्याबिनेट मन्त्री हुँदाखेरि राज्य मन्त्रीलाई पनि एउटा ठाउँ खाली छ क्या। त्यो भइसकेपछि अहिले गणितीय हिसाबमा जुन जसपाले जुन किसिमको रोल प्ले गर्यो त्यसमा चाहिँ केपी शर्मा ओलीलाई त्यसले फाइदा गरायो। भनेको नाफाको खेल जसपाले खेल्यो। नेपाली कांग्रेस माओवादीसँग जाँदाखेरि थोरै मात्र भाग पाउने, भाग मात्रै कम पाउने हो। त्यसै मैले बारम्बार के भनेको थिएँ भने माधव नेपाल र केपी ओली भनेको नेकपा एमालेको एक रथका 2 पाङ्ग्रा हुन् र माधव नेपालले चाहिँ ड्युटी केसम्म सफल गर्न सक्नुभयो भने पुष्पकमल दाललाई चौबाटोसम्म पुर्याउने काम मात्रै गर्नुभयो, उहाँको आफ्नो घर फर्किनु भयो। त्यति हो। तपाईँले पहिला पनि भन्नुभयो, मैले भनेको थिएँ, किनभने कतै कतै पुर्याउन मात्र जानुभयो प्रचण्डलाई, त्यहाँ पुर्याएर माधव नेपाल फर्केर केपीओलीसँग आउनुहुन्छ भन्नुहुन्थ्यो तपाईँले। त्यो अहिले त्यो भयो हैन, त्यो प्रमाणित गरेर माधव नेपालले र केपीओलीले देखाइदिनु भयो। हिजो माधव नेपाल एकाएक लाइनमा कसरी आउनुभयो अहिलेसम्म? अब हिजो बिहानसम्म त उहाँहरू राजीनामा दिनै तयार हुनुहुन्थ्यो। अब यो क्रान्तिमा उहाँहरूले भने क्रान्ति रे, यो क्रान्तिमा आत्मसमर्पण गर्नुभन्दा विद्रोह गर्नुपर्छ, गद्दारी हुन्छ क्रान्तिप्रतिको आत्मसमर्पण गर्यो भने भन्नुहुन्थ्यो। अनि बेलुका चाहिँ के समर्पण गर्नुभएको हिजो माधव नेपालहरू? होइन, माधव नेपालहरूसँग मेरो विचारमा उहाँहरूसँग नैतिक धरातल रहेन र चाहिँ अब अर्को पार्टी खोलेर जान सक्ने हैसियत रहेन। त्यो भइसके पछाडि नेकपा एमालेमा नै फर्किनुको उहाँहरूको चाहिँ राजनीति कुनै विकल्प नभइसके पछाडि अन्तिम अवस्थामा अब सकिनुभन्दा बरु जेनतेन बाँच्ने भनिन्छ क्या। त्यो लाइनमा माधव नेपालहरू मृत्युशय्यामा गएर हस्ताक्षर गर्नुभन्दा जीवन्त रहनुपर्छ भन्ने हिसाबमा उहाँहरू अन्तिम चरणमा पुगेको मेरो बुझाइ छ। र त्यो आधार एउटा देखिन्छ। अर्को आधार भनेको के हो भन्दाखेरि पुष्पकमल दाल नेकपा दुईवटा माओवादी र एमाले एकीकरण हुँदाखेरि माधव नेपालको भविष्य थिएन, माधव नेपाल र झलनाथजीको भविष्य थिएन। किन भन्दाखेरि ओली पछाडिको पार्टीमा विधिवत रूपमा महाधिवेशन हुँदाखेरि पुष्पकमल दाल पार्टी सभापति हुने सम्भावना थियो, पार्टी अध्यक्ष हुने सम्भावना थियो। अब चाहिँ कसरी पुष्पकमल दाललाई चाहिँ यो पार्टीबाट बाहिर निकाल्ने भन्ने उहाँहरूको जुन रणनीति हो त्यो रणनीतिमा माधव नेपाल अहिले सफल भयो। ए प्रचण्डलाई चाहिँ कसरी निकाल्ने भन्ने रणनीति माधव नेपालको हो। त्यसो भए माधव नेपाल र झलनाथको जुन चङ्गोलमा चाहिँ जुन पुष्पकमल दालजी फस्नु भयो, अहिले चाहिँ पुष्पकमल दालजीले चाहिँ आज बिहान मात्रै एउटा मैले ट्विट हेरेको थिएँ र चाहिँ मलाई चाहिँ माधव नेपालले चाहिँ ठुलो धोका दिनुभयो भनेको छ कि। त्यो प्रकाशले गर्दाखेरि माधव नेपालको कुरा पत्याएर हिँड्दाखेरि उहाँहरूको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ उहाँ बिचमा चाहिँ जुन हिसाबको समस्या देखिया थियो भने माधव नेपाललाई विश्वास गर्ने हिँड्नुको परिणाम प्रचण्ड अहिले आफै भोगे। त्यही हो माधव नेपालबाट धोका खाएको हुन्छ। धोका खाएको किनभने यो ठुलो धोका हो। त्यो भएकाले गर्दाखेरि परिस्थिति अनुसार उहाँहरू बुझ्नु पर्थ्यो। तर किन भन्दाखेरि उहाँलाई जुन मौका दिए थियो, जुन मौका दिएको थियो त्यो मौका चाहिँ चुकाउनु भयो उहाँले, हैन? त्यो चुकाइसके पछाडी यसले निम्त्याउने परिघटना चाहिँ के हो भन्दाखेरि अब नेकपा माओवादीको पुष्पकमल दाललाई दाल आफूमा चाहिँ बढी चतुर हुनुभयो। उहाँलाई चाहिँ मैले चाहिँ हामीले तपाईको यस लोकप्रिय टेलिभिजनमा मैले के भनेको थिएँ भने उहाँले पार्टी अध्यक्षको जिम्मेवारी उहाँलाई दिएको थियो र चाहिँ पुष्पकमल दालले चाहिँ ओलीले घोषणा गरिसकेको थिएन महाधिवेशन, महाधिवेशन कसरी सफल गर्ने र संगठनलाई कसरी कब्जा गर्ने भन्नेतिर लाग्नु भएन र चाहिँ माधव नेपालको चाहिँ लयलयमा लाएर अब पुष्पकमल दालजी अब नेकपामा हिरो हुने भयो, अब चाहिँ ओली पछिको अध्यक्ष उहाँ हुने भयो भनिसके पछाडि अब माधव नेपाललाई चाहिँ झलनाथ खनालजीलाई ठुलो छटपटा सुरु भएको थियो। भनेपछि अब के गरिन्छ भन्दाखेरि चाहिँ ओलीसँग भित्री साँडगाँठ गरेर र चाहिँ जसरी पनि चाहिँ पुष्पकमल दाललाई चाहिँ निकाल्ने र पूर्वोत्तर एमालेलाई बिउताउने भन्ने विषयमा उहाँहरूको जुन गेम थियो त्यो गेम अहिले सफल भयो। त्यो भएको कारणले गर्दाखेरि पुष्पकमल दालजीले यति कुरा हेक्क गर्नु भएन, किनभने यति पुष्पकमल दालजीले हिजो शेरबहादुरसँग कार्यगत एकता गरिसके पछाडि जुन शेरबहादुरलाई धोका दिएको परिणाम अहिले ओलीका आएर चाहिँ तातो खरानी मात्रै पाउनुभयो कि। किन भन्दाखेरि एउटा प्रजातान्त्रिक शक्तिसँग कार्यगत एकता गरेको व्यक्ति थियो। आज हेर्नुहोस् त, तपाईँको पानी पिनाको माछो होइन कि पानी पिनाको त्यो चाहिँ यो खडेरीको भ्याउता जस्तो भयो कि पुष्पकमल दाल त। त्यो खडेरीको भ्याउता र ट्वार ट्वार गर्छ, पानी पनि पर्दैन। अब उहाँको कुरा कसले सुन्ने? अब त्यो कारणले गर्दाखेरि आज पूर्वोत्तर एमालेहरू एक ठाउँमा गइसकेपछि अब चाहिँ राजापा पनि भोगानाङ्गा हुन्। राजापा त तराईवाला दलहरू चाहिँ तपाईँको चाहिँ सत्ता समीकरणबाट बाहिर भएर उहाँहरू चाहिँ कसरी सत्तामा जाने भन्ने चाहिँ राजेन्द्र महतो लगायतकाहरू यिनीहरू त सत्ताभन्दा एक मिनट पनि बाहिर बस्न सक्ने छटपट आएको थियो। त्यो कुरालाई चाहिँ पुष्टि गराउने काम र त्यो कुरालाई चाहिँ फेसफुल गर्ने काम, जुन कुरालाई चाहिँ तपाईँले भन्नुभयो माधव के अरे प्रचण्डको अहिलेको अवस्था खडेरीको भ्यागुतोको जस्तो, उहाँ आफैले गर्दा हो, उहाँ कसैले गर्दा पछारिनु भएको होइन। पुष्पकमल दाल आफू बढी चतुर भएको कारणले बढी बाठो भएको कारणले गर्दाखेरि उहाँ आफू चिप्लिनु भयो, उहाँ बल्ल्याङ खानुभयो। नेकपा एमाले र नेकपा माओवादी एकीकरण हुने बेलामा माधव नेपाल र झलनाथलाई त केपी ओलीले सोधेको थिएन नि त। दुईजनाको सहमतदारीमा चाहिँ केपी ओलीले त भनेको हो नि, जुत्ता सानो भयो नि खुट्टा तासेर नि छिराउनुपर्छ भने हो नि त। त्यो कुरा त परिभाषा बुझ्नु पर्थ्यो नि त पुष्पकमल दालले। प्रधानमन्त्रीलाई 5 वर्ष कार्यकाल चल्न दिने, 5 वर्ष पुग्दा नपुग्दै पार्टीको महाधिवेशन हुन्थ्यो। त्यो महाधिवेशनमा पुष्पकमल दालले चाहिँ सबैजनासँग नम्रता भएर पार्टी कब्जा गर्नेतिर लाग्नु पर्थ्यो, महाधिवेशन जित्नेतिर लाग्नु पर्थ्यो। अब त्यहाँ चाहिँ उहाँ चाहिँ माधव नेपाललाई चाहिँ झलनाथको लैलयमा लागेर रोइलो गर्न सुरु गर्नुभयो। सुरु गरिसकेपछि अदालतले पनि एउटा अरू पार्टीको अर्काको नामको पार्टीलाई अगुवाई गरेर जबरजस्त थिचोमिचो गरिएको थियो। भनेपछि त्यो मौकामा यता पार्टीभित्रको आन्तरिक कलह भइरहँदाखेरि सर्वोच्चले पनि हान्दिउड्याङ्गै लाएर हान्दिएपछि पूर्व त एमाले भयो, पूर्व त माओवादी भयो। किनभने कमजोर मानियो नि जे कुरो नि। भनेपछि त्यो कमजोर बनाउने काम कसले गरे त भन्दाखेरि माधव नेपाल र झलनाथको कुरा सुनेर पुष्पकमल दालजीले आफ्नो खुट्टामा आफै बन्चोर हान्नुभयो। यो कुरा चाहिँ उहाँले किन भन्दाखेरि अब मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ पूर्वोत्तर माओवादीलाई शुद्धिकरण गरेर जस्तै मोहन बोइदिए, सिपी गजुरेललाई अब समेटेर, विप्लवलाई समेटेर चाहिँ उहाँले चाहिँ सबैसँग चाहिँ आत्मालोचना गरेर मैले गर्न नहुने रहेछ भनेर आफ्नो पूर्वोत्तर साथीहरूलाई पनि उहाँले समेटेर जानुभयो भने चाहिँ नेकपा माओवादी जीवन्त रहन सक्ला। होइन भन्दाखेरि प्रजा परिषद जस्तो विलय हुन्छ। तपाईँले भनेको अहिले पुष्पकमल दाल प्रचण्डले माधव नेपालको पछि लाग्नु, दौडिनु या माधव नेपालले भनेको तालमा नाच्नु भन्दा हिजैदेखि केपी ओलीको विश्वास जित्नतिर चाहिँ लाग्नु पर्छ। तपाईँको किनभने हामी स्वतन्त्र नागरिक समाजको म संयोजक हो, मलाई कुनै राजनीतिक पार्टीका नेताहरूप्रति पूर्वाग्रह छैन। म के भन्छु भन्दाखेरि उहाँले केपी ओलीको मन जित्ने भन्दा पनि केपी ओली प्रधानमन्त्री भएको थियो, देश चलाइरहेको थिए। तर उहाँलाई चाहिँ जुन कार्यकारिणी पार्टी सभापति के अरे अध्यक्ष बनाइएको थियो नि, कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको थियो। उहाँले चाहिँ देशभरि आमसभा गर्ने र देशभरिका एमाले पूर्वोत्तर माओवादीका कार्यकर्ताहरूको मन जितेर नेपाल कम्युनिस्ट पार्टीलाई जीवन्त राख्नको लागि र संसारमा लोप भएको वामपन्थी विचारलाई नेपालमा जुन किसिमको नेपाली जनताले गर्नुहुन्छ त कम्युनिस्टहरुले ६ सालदेखि रोइलो गरे भनेर जुन किसिमको नागा तथाकथित नागाबन्दीमा केपीओली राष्ट्रवादी कलिएको खातिर केपीले केही गरिहाल्छ कि हिजो गिरिजा पनि हेर्यो, किशुनजी पनि हेर्यो, पुष्पकमल पनि हेर्यो, माधव हेर्यो, एकचोटी यो झापाली ओलीलाई हेरौँ त भनेर जनताले अथाह बहुमत दिएकै हुन्। भनेपछि त्यो मतलाई कसरी आफ्नो पक्षमा क्यास गर्ने भन्ने विषयमा पुष्पकमल दालजी चुक्नुभयो। अब अहिले आएर चाहिँ पानी बिनाको भ्यागुता जस्तो हुनुभयो। किन भन्दाखेरि के अरे आफूले खनेको खाल्टोमा कोही जाकिएन, उहाँ आफै जाकिनु भयो क्या। प्रचण्ड आफूले खनेको खाल्टोमा आफै जाकिनु भयो, किनभने उहाँ बढी बाठो हुनुभयो क्या। धेरै बाठो हुनु पनि राम्रो हुँदैन क्या राजनीतिमा। के हुन्छ भने संसदीय अभ्यासमा गणितीय हिसाब हुन्छ। तपाईको यही गण्डकी प्रदेशको चाहिँ प्रदेश सभासदको पृथ्वी सुब्बा गुरुङकै केसलाई हेरौँ न, एकजना नपुग्दाखेरि फेरि उहाँ हुनु भएन भनेपछि त एकजना सांसद कसले कतिखेर चोर्छ थाहा हुँदैन, त्यति महत्त्वपूर्ण छ। महत्त्वपूर्ण एकजनाको कति महत्त्वपूर्ण हुन्छ। अब हिजो देखियो नि त, यता चाहिँ माधव नेपाल लगायतको रामेश्वर थापाका मिटिङ भयो, रामेश्वरको के रिसो टावरमा। अनि त्यस पछाडि तपाईँको महन्त ठाकुर, राजेन्द्र महतो लगायत 19 जना सांसदलाई चाहिँ डोलेश्वर रिसोर्टमा राखिसके पछाडि उहाँले देख्नुभयो होला नि त संसदीय अभ्यासको नाटक के हुन्छ। महाकाली सन्धिको कुरा गर्छौँ, अस्ति रामचन्द्र पौडेललाई हराउने बेलामा नि, जस्तै भन्नु रामचन्द्रलाई प्रधानमन्त्री रोक्ने बेलामा नि यही खेल भएको थियो नि त। त्यो कुरा त उहाँलाई थाहा हुनुपर्थ्यो नि त। संसदीय व्यवस्थामा प्रचण्ड कमजोर साबित भयो अहिले। संसदीय अभ्यास यो गणितीय खेल यस्तो हुनसक्छ भन्ने कुरो थाहै रहन्छ कि केटाकेटीलाई पनि, केटाकेटीलाई जति पनि ज्ञान रहन्छ उहाँलाई, प्रचण्डलाई। आखिरमा शेरबहादुर देउवाले त यहाँ सुन्नुहोस् न, केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त नगरिसकेपछि त्यही दिन बेलुका नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेपाली कङ्ग्रेस अबको सत्ता समीकरणको खेलमा लाग्दैन भनेर विज्ञप्ति निकाल्यो होइन, भन्नुभयो, कतै भन्नुभयो भने होइन, विज्ञप्ति निकाल्नुभयो, विज्ञप्ति निकालेको छ। अनि त्यस पछाडि मैले काङ्ग्रेसका केही साथीहरूलाई फोन गरेँ कि शेरबहादुरजी प्रधानमन्त्री हुने हो भने। कहाँ हुनु, प्रधानमन्त्री त ओली नै हुन्छ, यो त यो गाई जात्रा देखाउने हो, भोलि थाहा भइहाल्छ नि भनेको। शेरबहादुर देउवालले पनि अहिले डबल रोल खेल्दै त्यसो भए प्रचण्डलाई होइन, एक फेरि हेर्दाखेरि प्रधानमन्त्री बन्न खोजे जस्तो बहुमत पुर्याउन खोजे। शेरबहादुरले रोलै खेलेनन्, खेले त बिहानै बोलाए माओवादीलाई, जोडा निकन्ठ बोलाए, उल्लाई बोलाए, प्रधानमन्त्री समर्थन गर्नु भने प्रचण्डलाई झुक्याए क्या। अब त्यसपछि शेरबहादुरले कसैलाई पनि झुक्याएन, कोही गएर प्रधानमन्त्री खाइदियो भनेपछि उसले 1-2 राउन्ड चिया खुवाएर गफ हानिदियो शेरबहादुरले। के बेला के थाहा छ भने शेरबहादुर देउवा संसदीय अभ्यासमा यो देशमा संसद खरिद बिक्रीको गेम खेल्ने मान्छे नै के अरे शेरबहादुर देउवा हुन्, सुरु गर्ने मान्छे उहाँ नै हुन्। उहाँलाई थाहा छ यो देशको संस्थापक, संसद खरिद बिक्रीको नाइके नै शेरबहादुर हो भनेपछि शेरबहादुर देउवालाई केपी ओली प्रधानमन्त्रीबाट हट्दैन भन्ने थाहा थियो। अब पुष्पकमल दाहाल र माधव नेपालका टिम जुन 28 जना सांसद रहेछ नि उहाँको टिममा, त्यो 28 जना सांसदले राजीनामा दिएको भए देउवाले प्रधानमन्त्रीको अविश्वास प्रस्ताव दर्ता गर्नेदेखि लिएर गएर तपाईँको प्रधानमन्त्रीको दाबी गर्थे, बुझ्नु भएन। अब तपाईँको यताजना माधव नेपाल राजीनामा गर्न पनि नसक्ने, रामकुमार झाँक्रीले त एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, रोएर जीवनभरि एमाले भयो, अब चाहिँ यो एमाले छोड्नुपर्ने अवस्था भयो, कस्तो दशा आइलाएर रुँदै थिइन् भनेपछि होइन। भनेपछि एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि संसदीय अभ्यासमा केपी शर्मा ओली चतुर खेलाडी हुन् भन्ने कुरो प्रमाणित भयो। त्यहाँमाथि उहाँले संसदमा पहिलो कार्यकालकोमा विश्वासको मत लिन नसके पनि अब आज जुन 2 बजे उनी प्रधानमन्त्री नियुक्ति हुँदैछन् नि भनेपछि अब यो 30 दिनभित्रको विश्वासको मत लिँदाखेरि केपी शर्मा ओलीसँग 141 जना सांसद हुन्छन्। यति कुरा ढुक्क हुनु, अब उहाँले त विश्वासको मत लिन्छन् र 18 महिना उनी नै प्रधानमन्त्री हुन्छन् र चाहिँ केपी ओलीले नै निर्वाचन गर्छन् के। यदि यो व्यवस्था रहने हो अब यहाँ चाहिँ अरू किसिमको आन्दोलन जसमा त तटस्थ बसिरहेछ महन्त ठाकुरहरू, उहाँहरूले त केपी ओलीलाई समर्थन गरे होइन नि त। अहिले उहाँहरू तटस्थ बसेको कारणले केपीलाई फाइदा भयो होला, तपाईँको यहाँ केपीलाई समर्थन गरे हो र। यही त मैले भने, जब कस्तो भन्दाखेरि जब तटस्थ बस्नु भनेर त केपीलाई फाइदा भयो, अहिले पनि फाइदा भयो, पछि तटस्थ बसेपछि कसरी फाइदा हुन्छ हो। यहाँनिर सबै गेम, यदि केपी ओली शर्मालाई उहाँहरूले आउँदो यो 30 दिनभित्र विश्वासको मत दिनु भएन भने, त्यो अवस्थाको वातावरण बनेन भने ठुलो पार्टीको हैसियतले प्रतिपक्षीहरू पनि मिलेर बहुमत पुर्याउन नसकेको घडीमा केपी शर्मा ओलीले अब मध्यावधि घोषणा गर्दा वैधानिक हुन्छ। ठुलो पार्टी को हैसियतले गर्न मिलेन नि, त्यसलाई त ७६५ अन्तर्गत जानु पर्यो। स्वतन्त्र एउटा व्यक्तिले पनि म बहुमत पुर्याउन सक्छु भनेर दाबी गर्यो भने उसलाई प्रधानमन्त्री होइन, त्यो रोल अनि उसले चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन भने संसद विघटन होइन। यो गेम त ७६३ ठुलो तपाईले भनेको कुरा आम ठाउँमा छ, तपाईले भनेको कुरा आम ठाउँमा छ। तर केपी ओलीले अब आउने विश्वासको मत लिन यदि असफल भयो भने तपाईको फेरि चाहिँ उहाँले चाहिँ अन्तरिम प्रधानमन्त्री भएर त निर्वाचन घोषणा गर्न मिल्दैन। अनि त्यो भएको कारणले गर्दा उहाँले चाहिँ विश्वासको महत्त्व होइन, 100 दिनभित्र उहाँले यो जुन के अरे 30 दिनभित्र उहाँले हरेक किसिमको गेम खेल्नुहुन्छ। मन्त्र ठाकुर लगायतकालाई सदनमा सरकारमा लान सफल हुनुभयो भने विश्वासको मत लिने प्रयास गर्नुहुन्छ, होइन भने 28 दिनको दिन उहाँले चाहिँ संसद के अरे विघटन गरेर चाहिँ मध्यावधि घोषणा गर्नुहुन्छ। त्यो वैधानिक हुन्छ। ए त्यसो भए फेरि पनि दुईटी हातमा लड्नु हो। केपी ओलीले कि त विश्वासको मत लिने ब्याङ्क 28 महिनासम्म चलाउने, 18 महिना चलाउने जति छ त्यो आफैले कार्यकाल चलाउने र आम निर्वाचनमा जाने होइन भने विश्वास मत प्राप्त गर्न नसक्ने अवस्था नसक्ने गणित हिसाब पुगेन भन्ने कुरा त 25-26 दिनमै थाहा हुन्छ। त्यतिखेर विश्वासको मत लिनेतिर लाउने हैन, ड्याङ संसद विघटन हाल्ने दिनतिर चाहिँ लाग्ने हुन् केपी ओली होइन। उहाँले गर्ने उपाय त्यति मात्रै हो। अनि केपी ओलीकै नेतृत्वमा निर्वाचनमा जाने हो कि त 18 महिनापछि कि 18 दिनपछि हैन 26 दिनपछि भनौँ न, 26 दिन जे महिनाभित्र फेरि संसद विघटनको बाटोतिर जाँदैछ। यसो यो सबै खेलहरू हामीले हेर्दाखेरि नेकपा एकता भयो, त्यहाँ भाँडभैलो भयो, एमाले भयो, माओवादी भयो हैन। यहाँसम्म आउँदाखेरि अब केपी ओलीलाई आजै हटाउनुपर्छ, भोलि हटाउनुपर्छ सबै भने सबै यो खेल नि पुस ५ गतेदेखि आजसम्म यसो हेर्दै गर्दा कसले चाहिँ बाजी मारो? सबभन्दा उतानु पर्यो को? सबैभन्दा उतानु परेर सबैभन्दा राजनीतिमा सिद्ध्याउने काम चाहिँ पुष्पकमल दाहाललाई गरियो। यो ५ गतेदेखि यतासम्म हेर्दा यहाँसम्मको उहाँलाई सिद्ध्याउने बाहेक अरू केही काम होइन। नेपालको माओवादी आन्दोलन ध्वस्त बनाउने चाहिँ अन्तर्राष्ट्रिय डिजाइनै हो। यो त्यो डिजाइनमा उहाँ चुरुम्ब डुब्नुभयो। उहाँलाई चाहिँ बोकी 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 लगेर भिरबल डोकैसँग फालिदिए के प्रचण्डलाई। डोकैसँग फालिदिए के, डोकैसँग फालेको। अब जसरी राष्ट्र संस्था पनि यसरी फालिएन क्या। ऊ प्रचण्डलाई जस्तो राजालाई त टाइम दिए थिए नि त। तपाईँ नागार्जुन गइबक्सिनु पर्यो, तपाईँको उद्योग धन्दा पनि चलाइबक्सिनु पाउनुहुन्छ, देशमा बस्नुहुन्छ भने हामी तपाईँलाई सेक्युरिटी दिन्छौँ भनेर राखेँ नि। पुष्पकमललाई त डोकोमा हालेर हो बाजे हो बाजे हो भनेर लत्तै फालिदिए। अनि फेरि माधव नेपाल भेरमा लगेर डोकै फालिदिएको भयो। किन भन्दाखेरि यो चाहिँ यो सबभन्दा ठुलो राजनीतिक दुर्घटना हो क्या। यो जीवनमा हेर्नुहोस् तपाईँको पञ्चायतमा सूर्यबहादुरलाई 39 सालमा महाभियोग पनि यसरी लागेको थियो नि क्या। निर्दलीय व्यवस्थामा सूर्यबहादुरलाई पञ्चायती संसदमा जसले 36 सालको जन्म सङ्ग्रह गराए, निर्दललाई चुनाव जिताए ब्यालेट साटेर, सूर्यबहादुरलाई पनि 39 सालमा महाभियोग लागेको थियो क्या। बुझ्नुभयो? त्यतिखेर पनि सूर्यबहादुर को चाहिँ राजनीति उहाँले चाहिँ त्यो राजनीतिलाई आफ्नो ठाउँमा ल्याउन सूर्यबहादुरलाई तपाईँको 46 साल कुर्नु पर्यो। 46 साल आएको कारणले मात्रै सूर्यबहादुर थापा फेरि सूर्यबहादुर थापा भयो क्या। बहुदल फापेको त यो देशमा को कोलाई हो भन्दा कमल थापा, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, भेषबहादुर थापा होइन, तपाईँको तुलसी गिरी, यिनलाई चाहिँ बहुदल फाप्यो। अहिले प्रचण्डको हालत त्यस्तै भयो, त्योभन्दा पनि तल्लो स्तरको भयो। अब प्रचण्डलाई त टाउको उठाउन मुस्किल पर्छ जस्तो लाग्छ राज, किनभने ५ गतेदेखि यतिको हिसाब हेर्दाखेरि अब आम निर्वाचन हुँदाखेरि माधव नेपालले जे जति झेल खेल गरे पनि आम निर्वाचन हुँदाखेरि त माधव नेपालको गुटैले चुनाव जित्दैन। कुरो बुझ्नु भएन? टिकट त पाउँछ, टिकट त दिन्छ ओलीले, तर गुटैले चुनाव जित्दैन। हार्ने ठाउँको मात्र दिन्छ होइन, जानी हराउँछन् यिनीलाई। जस्तै कृष्ण प्रसादलाई 48 मा हराइयो, 51 मा हराइयो, 56 मा यहाँबाट उफ्रिएर लप्सीको गेडो च्याम्पाटे जस्तो उफ्रिएर पर्साको घर मात्रै जित्यो किशुनजीले। त्यहाँ पर्सामा चाहिँ सम्पूर्ण जनता काङ्ग्रेस भएको कारणले र त्यहाँ चाहिँ 50% राजावादी पनि थिए। त्यो राजावादीहरूले पनि चाहिँ उसलाई भोट हाल्दै कि किशुनजीलाई होइन। त्यसमा चाहिँ कृष्ण प्रसादलाई जिताउन चाहिँ त्यहाँ चाहिँ राप्रपाको एकजना हुनुहुन्छ बिर्सिमैले, उनको पनि ठुलो रोल छ। त्यसरी कृष्ण प्रसाद जितेर आए के। त्यसै गरी अब यहाँ देखेको मैले के भन्दाखेरि नेकपा माओवादी पार्टीलाई 70 मा सिद्ध्याउने र चाहिँ माधव नेपाल एमाले भित्रको पनि यो अहिले जुन किसिमको अहिलेको खेल यो अर्को निर्वाचनबाट माओवादी भन्ने पार्टीलाई चाहिँ जरैदेखि सिद्ध्याउने नै खेल हो। यस्तै हुन्छ त। तर प्रचण्ड त फेरि हामी जाग्छौँ, फेरि अब हामी लाग्छौँ, जागेर जाग्न त उहाँलाई जाग्नलाई एउटा सुझाव दिन्छु भने उहाँले क्रान्ति गरेर आउनुभयो। यो गणतन्त्र ल्याउनुमा र गणतन्त्रको अडानमा रहेको यो गणतन्त्रको श्रेय चाहिँ उहाँ जति कमजोर भए पनि उहाँलाई नै जान्छ। तर उहाँले के गर्नुभयो त भन्दा आफ्नो सँगै सहयात्री बाबुराम बाहिर निस्क्यो, मोहन वैद्य बाहिर निस्क्यो, सिपी गजुरेल बाहिर छ, विप्लव बाहिर छ। उहाँले आफ्नो घर सम्हाल्नु पर्यो के, आफ्नो घर नसम्हाल्ने आज अर्का घरमा गएर रत्तेउली नाचे चाहिँ नाच्नु भएन नि पुष्पकमल दाहाल जस्तो मान्छेले। समस्या त्यहाँ भयो। उहाँ रत्तेउली नाच्न जानु हुँदाखेरि आज घर पनि भएन, घरको न घाटको हुनुभयो। धन्न निर्वाचन आयोगले चाहिँ उहाँको साख बचाइदियो। त्यसो भए यतिखेर प्रचण्डलाई सबैभन्दा बढी रिस माधव नेपालसँग उठ्या होला कि केपी ओलीसँग उठ्या? माधव नेपालसँग उठ्यो नि। केपी ओलीले त भनेको थियो नि, तपाईँ चाहिँ महाधिवेशन पछाडि तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, म 5 वर्ष प्रधानमन्त्री चलाउँछु भने केपी ओलीले त प्रश्न भनेको रहेछ नि त पुष्पकमल दाहाललाई। होइन, आजै लिनुपर्छ, भोलि लिनुपर्छ, यसलाई आजै हटाउनुपर्छ, यो दक्षिणपन्थी भयो, यो प्रतिगामी भयो, यो दरबार प्रस्थ भनेर उचाल्ने त माधव नेपाललाई झल्नास हो नि त। केपी ओलीसँग केपी ओलीबाट भन्दा ठुलो मार प्रचण्डले माधव नेपालबाट खायो। माधव नेपालले त प्रचण्डलाई सँगै ओछ्यानमा सुताएर कोखामा के भन्छ छुरी हान्ने काम गरिदिनु भयो नि त। आज माधव नेपाल केपी ओलीसँग लुरुक्क टाङमुनि छिरेर जान्थे भने थाहा पाएको भए पुष्पकमल दाहालले केपी ओलीसँग न्यु खोजे त बरा बिचारो लाग्छ क्या मलाई। बरा त्यत्रो क्रान्ति गरेर आएको खोजे त होइन। अब कोही कसैले बौला बनाउँछ भने बौला हुन्छ नि त। अब राम भन्ने हो नि, डोकैसँग लहर भिरबाट फाल्दे बाबा। यस्तो पनि देखियो क्या नेपालको राजनीतिमा, जो मान्छे बोल्दैछ हाँस्दैछ मर्यो मर्यो भने ल फाल्दे यो चाहिँ काहीँ पनि हुँदैन त नेपालमा देखियो नि। भनेको अहिले माधव नेपालले चाहिँ फाल्यो नि त डोको त्यसरी होइन। माधव नेपालको र झलनाथको भर पर्दा पुष्पकमल दाहालको घरको नै घाटको बनाएर छोडिदियो नि त। अब अहिले भन्नुहोस् त के भयो त हालत। आखिरी नेपालको भर परेर म केपी ओलीलाई सिद्ध्याउँछु, मेरै पार्टी ठुलो बन्छु भनेर लाग्नु मिल्छ त प्रचण्डले? त्यसो भए ए बाबा त्यही त उचालिनु उहाँको मूर्खाइ त भयो त। आज मूर्खाइको गेम त देखियो नि त। माधव नेपाल त सुरुको फर्के नि एमालेमा, के भयो एमालेमा विवाद मिल्यो भन्नु कार्यकर्ताहरू पनि खुसी। माधव नेपाल कतिसम्म लाचारी मान्छे हो भन्ने कुरो पुष्पकमल दाहालले बुझ्नुपर्छ नि त। माधव नेपालको पछि हिँडेर नि कोही स्वर्ग पुग्छ र? माधव नेपालले 15 वर्ष एमाले पार्टी चलाउनु भयो, तर एमालेलाई कहिले बहुमत ल्याउनु भयो ल भन्नुहोस् त मलाई? कहिले पनि ल्याउनु भएन। यही नेपालको कम्युनिस्ट आन्दोलनमा नेपालमा कम्युनिस्टलाई सफल बनाउन राम्रो काम गरे नि नराम्रो काम गरे केपी बाहेक कसले गरे ल भन्नुहोस्? हामीले बाहिर बसेर त प्रश्न भन्नु पऱ्यो नि। तर उहाँहरूको गतिविधि ठिक लागेको छैन होला हामीलाई, हामीले खोजेको कुरा भएको छैन होला, अर्कै कुरा हो। तर उसले भनेको कुरा त पुरा गर्यो नि बाबा। त्यो कुरालाई त स्वीकार्नु पर्थ्यो नि पुष्पकमल दाहालले। आफू अर्काको पार्टीमा भजुवा लाग्न जाने, अनि त्यसपछि त्यहाँभित्रको 2टा भजुवाले उनीहरूलाई घाँडो भएको थियो। किनभने पुष्पकमल दाहाललाई बाहिर ननिकाले एमालेको पार्टी सभापति हुन पाउँदैन माधव नेपाल। झलनाथ खनालले चान्स पाउँदैन, भीमरावले चान्स पाउँदैन। अब के गरेर जाने? यिनले नाटकै नाटक गरे। अब यो पुष्पकमल दाहालले पत्याएपछि त यिनलाई लगेर डिलमुनि पुर्याइदिए, घोप्ट्याइदिए, फर्केर आए। अब फर्केर आए अनि हिजो के भने हाम्रो पार्टीका साथीहरूलाई चाहिँ मन्त्री दिन्छु भनेको छ, त्यो भएर हाम्रो कुरा मिल्यो। अब के लटरपटर कुरा गरेर अनि उहाँ चाहिँ के भन्छ केक पनि खुवाइदिएछ। त्यो त पुरानो केक हो। अरे भिडियो जनता तपाईँ मैले हेर्दा त पुरानो हो कि नयाँ त पब्लिकले हेर्दा अहिले आएको थियो यार। तपाईँको 5 वर्ष पुरानो होइन, केक खुवा त अहिले आएछ। स्याल पनि कराउने, बाख्रो कुरा भालेर हराउने भइ भर भन्नुहोस् त होइन। प्रचण्डलाई खपिन नसक्नु पीडा भएको छ। ए बाबा बडा एउटा कुरो के भने उनी क्रान्ति आफै गरे कि कसैले गराइयो भन्ने कुरा पो यहाँ शङ्काको घेरामा आयो। जे होस् होइन नेपालमा गणतन्त्र ल्याउनेको श्रेय त प्रचण्डलाई जान्छ, उहाँले हो। तर जसको बिहे उसलाई हेर्दै नदियो भने यही नेपालमा होइन 46 सालको आन्दोलनपछि 47को संविधान कृष्णप्रसादले बनाए, कृष्णप्रसादलाई चुनाव हराइदिए। गणतन्त्र नेपालमा गणतन्त्र नभई हुन्न, संविधान सभा नभई हुन्न भनेर पुष्पकमल दाहालले अडालले उसैलाई सिद्ध्याइदिए। हो कि ल भन्नुहोस्? नेपालको इतिहास होइन भनेपछि उसैले के अरे जसको बिहे उसैलाई हेरै नदे। प्रचण्डलाई त्यस्तो बनाइदियो अहिले बिचरा, सक्यो नि परा। एमाले र नेपाली कांग्रेस त संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर हिँडेको हो नि। माधव नेपालले किन यस्तो क्यारेक्टर गरे त? हिजोसम्म क्यारेक्टर राजनीतिमा हेर्नुस्, प्रचण्डलाई साथ दिने, केपी ओलीसँग त हामी कुनै हालतमा फर्किँदैनौँ, फर्किन्छ भन्ने शङ्का नगरे हुन्छ भनेर माधव नेपालले बोले भिडियो भइरहेछ। होइन त्यो एउटा कुरा हेर्नु, राजनीति के टाइपको नेता हो भन्नु हुन्छ टाइपको कुरा। नेपाली कांग्रेसले नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री भएका तत्कालीन प्रधानमन्त्री बुवाले रेणु दाललाई चुनाव जिताउन चितवनमा त्यत्रो कांग्रेसका कार्यकर्ताहरू मारे। माओवादीले सबैलाई चाहिँ के भन्नला, लाल सलाम भन्नला, हैन लाल सलाम भन्न नलाए भोट चाहिँ हँसे अदरणमा हाल्नु भने प्रचण्डलाई जय नेपाल भन्न लाए, कांग्रेसका कार्यकर्तालाई लाल सलाम भन्न लाएर चाहिँ चुनाव जितेको हैन। त्यहाँ मतपत्र च्यातेर कसले नबुझ्या हो र? भनेपछि राजनीतिमा दीर्घकालीन शत्रुर पनि हुँदैन, दीर्घकालीन मित्र पनि हुँदैन। राजनीति भनेको विचार मिलुन्जेल एक ठाउँमा रहने हो, विचार बिग्रिएको भोलिपल्ट अलग अलग बाटो गइन्छ। भनेपछि माधव नेपालले पुष्पकमल दाललाई त्यो खालको झटाएर नहानेसम्म एमालेको पार्टी अध्यक्ष हुन सक्दैन थिए। किन भन्दाखेरि उहाँहरूको चाहिँ के थियो भने तत्कालीन अवस्थामा केपी शर्मा ओलीको चाहिँ खुमबहादुर खड्काको जस्तै किडनी फेरेको थियो, उहाँको चाहिँ फेरि दोहोऱ्याएर किडनीको चाहिँ शल्यक्रिया हुँदै थियो र चाहिँ अब चाहिँ ओली हस्पिटलबाट लास मात्रै आउँछ। त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाल बन्नी, त्यस पछाडि पार्टीको अध्यक्ष माधव नेपाल बन्नी भन्ने यो कस्तो भने यो सोम शर्माको सपना जस्तो भयो के। अनि त्यसपछि ओलीको त ओलीले त आफै भनेन अस्ति। माधव नेपाल चाहिँ यस्तै हुन्, तर माधव नेपाललाई प्रचण्डले चिन्न सकेनन् हो। त्यसमै माधव नेपाल त मान्छेको भाँडै होइन त, माधव नेपाल पनि मान्छेको भाँडा हो र। मान्छे नै माधव नेपालको पछि हिँडेको त दिउँदारी मृत्यु हुन्छ। माधव नेपालको कुरा पत्याउनु हुन्थेन नि क्रान्ति गरेर आएको एउटा मान्छे लिडरले। किन भन्दा कार्यकारिणी अध्यक्ष उनी थिए, प्रधानमन्त्री उनी थिए, लगभग 2-3 वर्ष त गइसकेका थियो। अनि यिनलाई चाहिँ किन चाहिएको थियो प्रधानमन्त्री भने? पार्टीको अधिवेशन गरेर, अघि नै पनि भने मैले, पार्टीको महाधिवेशन गरेर पार्टीबाट पार्टी सभापति जितेर आएको भए पुष्पकमल दाल साउथ एसियाको कम्युनिस्ट पार्टीको हिरो हुन्थे नि। अब हिरो हुने काम त जिरो त उहाँ आफैले गर्नुभयो त, कसैलाई दोष लाग्ने ठाउँमै छैन। उहाँ त राजनीतिको चतुर खेलाडी भन्नुहुन्छ, राजनीति सम्भावनाको खेल हो भन्नुहुन्छ, एकदम क्रमभङ्गतामा विश्वास गर्नुहुन्छ। फेरि पनि नयाँ नयाँ केही प्रयोग त गर्न सक्छ। यहाँ सुन्नु प्रचण्डले अब पुष्पकमल दालजीले भनेको कुरो काङ्ग्रेसले ज्यान गए पच्याउँदैन, एमाले जीवनमा विश्वास गर्दैन। अब उहाँ कोसँग तालमेल गरेर चुनावमा जानुहुन्छ? छैन, तालमेल गर्ने मान्छे पनि पाउनुहुन्न अब प्रचण्डले। पुष्पकमल दालसँग बिर्सेर पनि कसैले राष्ट्रिय जनमोर्चाले पनि गर्दैन। किन किन गर्छ भने यस्तो दोग्ला मान्छेसँग यस्तो दोग्ला पनि हुन्छ, क्रान्ति गरेर आएको मान्छे अडिक हुनु पऱ्यो नि। अब त्यसपछि उहाँले चाहिँ म चाहिँ उहाँलाई के सुझाव दिन्छु भने मोहन बोइदिएसँग माफी माग्ने, विप्लवसँग माफी माग्ने, सिपी गजुलेसँग माफी माग्ने र आफ्नै आफूसँग छुटिएको 3-4 हाँगाहरू छन् नि, जस्तै त्यो के राई छ, के राई पनि छन्, गोपाल किराँतीहरू यीसँग पहिल्यै बोलाएर माफी मागेर अहिलेसम्म मैले जे जे गरेँ, अबदेखि यो गर्दिनँ, तपाईँहरूको सल्लाह र सुझावमा म हिँड्छु, अब यो पार्टी जीवन त राख्नु पऱ्यो भनेर हिँड्नुभयो गर्नुभयो भने नेकपा माओवादी भन्ने पनि यो पार्टी देशमा रोइरहला होइन भने त सिद्धियो त। सिद्ध्याए नै ध्वस्तै बनाइदियो भने ध्वस्तै बनायो कि यस्तो ध्वस्त हेर्दा हेर्दै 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 पुतलीले छोरो पाइ भने जस्तो भयो। फेरि 2-4 महिनामै है त्यति ठुलो पार्टीको अध्यक्ष भनौँ न, नेकपाको त अध्यक्ष भनेको सानो पार्टी हो। कस्तो कुरा झन् तुच्छर मेजोरिटीलाई त 3 सिट मात्रै कम थियो त, 10 सिट कम थियो, 10 सिट कम थियो भनेपछि यत्रो बहुमत भारी सिटको चाहिँ पार्टी अध्यक्षको हालत हेर्नुहोस् त। हामी हेर्दा हेर्दै पुचलीले छोरो पाइ भने जस्तो। अब के होला त त्यसपछि केपी ओलीले माधव नेपालहरू जो आउनु भएको छ उहाँहरूलाई सम्मानजनक स्थान दिने, या माधव नेपालहरूले केपी ओलीसँग लडेर आफ्नो स्थान लड्ने, जति लड्न पर्ने लडिसके, के पनि लडाइ हुँदैन अब छैन। केपी ओलीको पार्टीमा आएर बसेर अब केपी केही लड्दैन, महाधिवेशनमा गएर लड्लान् होइन। अब अघि पछि माधव नेपाल र झलनाथले चाहिँ केपी ओलीसँग ल्याङल्याङ गर्दैनन्, सिद्धियो। किनभने पुष्पकमललाई निकाल्नु थियो, निकालिहाले। अब त्यहाँ चाहिँ के भयो भन्दा आफ्नै एमाले मात्रै बाँकी रहे। अब उनीहरूले त अझ चतुराई काम गरेर टोपबहादुर कि पोस्टकोलाई एकजनालाई चाहिँ बादललाई पनि भित्राए होइन त। बादल टो बादल मर्जी प्रभु सबैलाई लय। अनि त्यो के भने यो जहिले पनि चाहिँ षड्यन्त्र गरेर चुनाव हराउँथे नि, एकजना मन्त्री बनाएछ नि सांसद हारेको कैलालीको के अरे गौरीशंकर, अर्को मान्छेले छ नि लेखराज भट्ट पनि गयो। लेखराज भट्ट भनेको सुदूरपश्चिममा जनआधार भएको मान्छे हो के, उनी पनि ओलीसँग गयो भनेपछि त एमालेले त घाटा भएन नाफा भयो, बोनस सहित आए हैन। बादल आए, टोप बादल आए, गौरीशंकर आए, लेखराज आए, अनि मणि थापा आए, अनि उलाई घाटा के भयो त, ऊ नाफामै बस्यो। माओवादी पनि तानो एमाले एक्लै सिंगै बनायो, केपीओलीले बनाउन सफल भए। अहिलेको यसो परिघटना हेर्दाखेरि माओवादी हात लायो सुन्ने भएका पनि गए हो, भएको पनि गए होइन। मैले भन्न खोजेँ के अरे नाफा खाना खोज्दाखेरि भएको साउ पनि गुमाएको अवस्था भयो उहाँको। अनि नारायण काजी श्रेष्ठ त हुनुहुन्छ त होनार नेता होइन, नारायण काजी भने जनआधार भएको मान्छे होइन, उहाँ चाहिँ यस्तो हो के मिडिया फिगर मात्रै हो, पब्लिक फिगर होइन। नारायण काजी र हेम्बिक्रम उस्तै हो न, हेम्बिक्रमको सङ्गठन छ नारायण काजीको सङ्गठन छ। स्वतन्त्र नागरिक समाजको 20-25 जना कार्य समिति छ, 8-10 जना सल्लाहकार छ, गोजीमा 2-4 हजार भाइलाई रत्त पारेर कराउँछ, झोक चल्या त्यसलाई सत्या गरेर बस्छ, यति मात्रै हो। नारायण काजी र मेरो हैसियत एउटै हो, जनआधार छैन नारायण काजीको। किन भन्दाखेरि नारायण काजीले जनआधार बनाउने प्रयास गरेनन्, उनी चाहिँ अर्काको घरमा गएको हुन्छ। जनआधार बनाउने प्रयास गरेनन्, जनआधार भएकाहरूले प्रचण्डलाई विश्वास गरेर बस्न चाहेनन्, गए नि। अब के अब बादल कडा मान्छे, अब एमाले नै प्रवेश पनि गरेर अध्यक्ष बनिदिन सक्नुहुन्छ नि प्रचण्ड होइन, त्यो गर्नु हो। बरौँ 26 भदौ 26मा भनौँ, पार्टी 1 बनाउँ बरु भन्नु पऱ्यो हिजो केपीओलीलाई फोन गरेर बेलुकै हेतेरिका। अब जे भने पनि नि तपाईँको उहाँ एमाले भित्रै गए पनि सबै मिलेर हराउँछन्। हेर्नुहोस् जैसे कृष्ण प्रसादलाई बेजतीपूर्व हराए नि 48मा, अब तपाईको चाहिँ पुष्पकमललाई, माधव नेपाललाई, झलनाथलाई कसैले चुनाव जिताउँदैन, जनताले दण्डित गर्छ। थाहा छ उहाँहरू अहिले ओलीले माफी दियो होला तर आम पब्लिकले माफी दिँदैन। त्यसो भए अब नेकपा एमालेमा चाहिँ केपीओलीले जे भन्यो त्यही हुन्छ त? केली ओली बाँचुन्जेल र यो व्यवस्था रहन्जेल केपीओलीले हिरो हो। अब केपी बाँचुन्जेलै केपीले जे भन्यो त्यही नै होइन, बाँचुन्जेल यो व्यवस्था यदि रहिरह्यो भने, यो व्यवस्था रहेन भने त अर्कै कुरा हो। यो व्यवस्था रहने बेलासम्म केपीलाई कसैले सक्दैन, पक्का हो। यसमा दुई मात्रै छ, पार्टीमा मात्र कि देशमै पनि, देशैमा फेरि चुनाव भएन आउने होइन। केपी शर्मा यो व्यवस्था रह्यो भने चाहिँ म धेर त भन्दिनँ, 2/3 चाहिँ नभनौँ, स्पष्ट बहुमत अर्को कार्यकाल पनि केपीकै आउँछ, केपीकै नेतृत्वमा आउँछ। यहाँ कसैले रुनु पर्दैन, टाउ फुटाउनु पर्दैन। अनि शेरबहादुर देउवाले जो यो शेरबहादुर छाउन्जेल त काङ्ग्रेस उमै लाग्दैन नि, काङ्ग्रेस त प्रजा परिषद हुन्छ यार। काङ्ग्रेस कहाँ सिद्धान्त भए पार्टी हो? त्यो त हिजडा भइसक्यो नि, लोग्ने मान्छे हो कि आइम मान्छे हो, त्यो सिद्धान्त छ काङ्ग्रेसमा। अनि काङ्ग्रेस नआउने, माओवादी नआउने, आउने एमाले नै हो, केपीओली हो। बरु यो दरबारले पाले भतुवा छ नि राप्रपा, यसको 12-15 सिट आउन सक्छ। किनभने राजा र हिन्दू ल्याउँछ भनेर हामी जस्ता हिन्दूवादी, यो हिन्दू राष्ट्र र राजा चाहने मान्छे हिन्दूवादी केपीओलीलाई हाल्ने कि कमल थापालाई हाल्ने होइन, झुकिन्छन् त मान्छे। हेर्नुहोस् यहाँ सुन्नुहोस्, मैले भने केपी शर्मा एउटा कुरो के भने यो व्यवस्था रहन्जेल केपीओली जीवन्त छौन्जेल अब यहाँ कसैले पनि पार्टी खोल्नु पर्दैन, अफिस बन्द गरिदिन्छ। केपी बाँचुन्जेल अरूले पार्टी नखोले हो, पार्टी यो व्यवस्था छन्जेल चाहिँ कसैले पनि पार्टी खोल्ने काम त हामी बहुमत ल्याउँछौँ भनेर हिँडिरहन् त अरूले। शेरबहादुरको खुट्टी हेर्दै थाहा छ नि हौ, नचिनेको शेरबहादुर हो। शेरबहादुरको तरिका यही हो, तौल तरिका। काङ्ग्रेसको के सिद्धान्तले चुनाव जित्यो ल भन्नु? अब आउने रोड म्याप ल, 18 महिना पछिको निर्वाचन, यहाँ सुन्नुहोस् 18 महिना पछिको चुनाव होस् या चाहिँ 26 दिन पछाडि ओलीले मध्यावधि घोषणा गरोस्, नेपाली काङ्ग्रेस बहुमतमा आउने आधार के? अनि काङ्ग्रेस कम्युनिस्टहरू बिग्रिए, खत्तम भयो, त्यही भएर ल्याउने रे नि त। दिनभरि जेसीकै भने पनि चुनाव आएपछि जम्मैले सूर्यमा छाप हान्छन्, ढुक्क हुनुहोस्। त्यही हो नि, पक्का हो, त्यही हो। ल आजलाई महत्त्वपूर्ण समयलाई धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। यसरी मात्रै हुँदैन, देशमा सबै मिल्नुपर्छ भन्दै बिदा हुन्छु। जय गुरुगुरु।